एउटै माला गाँच्ने हाम्रो भाषा, यहीबाट विस्तार भयो सबले बोल्छन् आज। पृथ्वीको स्वर्ग हाम्रो खप्ताड यही हाँस्छ, शुक्ला फाट रामा रोशन अपिसै पाल माझा। हुर्केलीमा वीर गाथा हाम्रै पूर्वजको, एउटा चैत्य झुम्रा फागु हाम्रो पहिचान हो। कर्णालीमा सङ्गीत भर्छ सेती सुसेलीले, संस्कार फुल्छ आँगनमा वैदिक सभ्यताले। रेडियो डेली मेल, Radio Daily Mail 94.6 MHz, one step ahead. यो कार्यक्रम तपाईँ रेडियो डेली मेल 94.6 मेगाहर्ज को यो तरङ्गबाट प्रत्येक दिन बिहान 7:30 बजेदेखि 8:15 बजेसम्म सुन्दै र हेर्दै आइरहनु भएको छ। दर्शक तथा श्रोताबिन हामी सबै सन्दर्भमा विभिन्न समसामयिक विषयलाई लिएर बहस छलफल तथा अन्तर्क्रिया गर्ने गर्दछौँ। विशेष गरी सबै सन्दर्भमा उठाएका विषयवस्तु समसामयिक हुने गरेका छन् र यी विषयमा हामी छलफल बहस गरेर एक निचोड पनि निकाल्ने गरेका छौँ। आजको कार्यक्रममा म जीवन विष्ट उपस्थित भएको छु, सञ्जय पन्तको अनुपस्थितिमा जीवन विष्ट उपस्थित भएको छु। तपाईँले फेसबुक लाइभबाट हेरिरहनु भएको छ, sudur.daily.com बाट पनि प्रत्यक्ष हामीलाई सुनिरहनु भएको छ भने रेडियोबाट 94.6 मेगाहर्जबाट तपाईँले हामीलाई हेरिरहनु भएको छ। आजको कार्यक्रम सबै सन्दर्भमा हामी विशेष गरी केरा किसानका समस्या के छन् त, गत वर्षको हावाहुरीले केरा किसानमा कैलाली कञ्चनपुरमा करोडौंको क्षति भयो, त्यो राहत पाए अथवा पाएनन्। त्यसपछि लकडाउन र कोरोना कहरका कारण जारी बन्दाबन्दीले गर्दाखेरि केरा किसानको अवस्था के भयो, क्षति भयो, बजार पाएनन्, उहाँहरूका समस्या के छन्। यसैगरी लकडाउनकै कारण बन्दाबन्दीकै कारण सहारा दिइरहेका केही संस्थाहरू नै सहारा विहीन भएको समाचार पनि हामीले सम्प्रेषण गरेको अवस्था थियो। त्यो अवस्था के छ त? दृष्टि फाउन्डेसनकी सञ्चालिका कल्पना भट्टसँग पनि हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ आजको कार्यक्रममा। भने आजकै कार्यक्रममा केरा व्यवसायीका समस्या, केरा किसानका समस्या के छन् र समाधानका लागि के हुँदैछ। किसान संघ कैलालीका उपाध्यक्ष, यसै गरी केरा उत्पादन तथा प्रवर्धन कृषि सहकारी संस्था कञ्चनपुरका अध्यक्ष पूर्णसिंह साउदसँग पनि हामी कुराकानी गर्नेछौँ र केरा किसानका समस्यालाई लिएर समाधानका लागि के हुँदैछ, राहत मिल्यो अथवा मिलेन, किन मिलेन, यी लगायतका विषयमा चाहिँ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरीलाई पनि जोड्ने प्रयास गर्दछौँ। आजको कार्यक्रममा सबैभन्दा पहिला अहिले हामीले निम्ताएका छौँ केरा उत्पादन तथा प्रवर्धन कृषि सहकारी संस्थाका कञ्चनपुरका अध्यक्ष पूर्णसिंह साउद अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पूर्णजी हजुर हजुर ओके, के स्वागत छ तपाईँलाई कार्यक्रम समय सन्दर्भमा। नमस्ते, जय किसान, धन्यवाद। धन्यवाद। के छ पूर्णजी पछिल्लो अवस्था, केरा किसानको अवस्था? लामो समयबाट केरा खेती गरिराख्नु भएको छ, अहिलेको पछिल्लो अवस्था के छ तपाईँहरूको? केरा किसानको अवस्था अब ठिकै छ भन्नु पर्यो, अनि बेहाल पनि भएको अवस्था पनि छ। बेहाल कसरी छ भन्दाखेरि अहिले अब तपाईँको यो कोरोनाको कारणले गर्दाखेरि एकदमै केराहरू बारीमै सडिरहेको अवस्था। अब व्यापारीहरू चाहिँ बजार बन्द छ, कसरी लाने भन्ने कुरा गरेर अर्कोतर्फ के छ भने इन्डियाबाट केराहरू पनि छ्यापछ्याप्ती आइरहेको कुरा पनि हामीले थाहा पाएका छौँ। अब कसरी आइरहेछ यो कुरा बुझ्नै गाह्रो छ। पक्कै पनि अहिले लकडाउनका कारण केरा बारीमै सडिरहेको छ भन्नुभयो। तपाईँ त केरा उत्पादन तथा प्रवर्धन कृषि सहकारी संस्था कञ्चनपुरको अध्यक्ष पनि हुनुहुन्छ। तपाईँको सहकारीमा के कति केरा व्यवसायी, केरा किसानहरू आबद्ध हुनुहुन्छ र उहाँहरू सबैको समस्या यही हो त? हजुर, हामीसँग जोडिएको चाहिँ कृषि सहकारी संस्थामा जोडिएको 900 भन्दा माथि नै किसानहरू भएको अवस्था छ र अहिले अब तत्कालै अब यो नेपाल सरकारले मलको व्यवस्था गर्नुपर्ने हो। नपाएको अवस्थामा एकातिर त्यो समस्या भइरहेछ भने अर्कोतिर केराको फसल आइरहेको अवस्था र बजारको अभाव भएको कारणले चाहिँ
बजारमा कुनै हालतमा पनि अब यो व्यापारीहरूले चाहिँ खरिद गर्न नमानिरहेको अवस्थाले गर्दाखेरि किसानहरू चाहिँ एकदमै मारमा भएको अवस्था चाहिँ हामीले महसुस गरेका छौँ, बुझेका छौँ, भोगेका पनि। निकै मेहनतका साथ केरा खेती गर्नुहुन्छ तपाईँहरू, सबैमा बजार नपाउने, मूल्य नपाउने लगायतका समस्याहरू पनि झेलिराख्नु भएको छ होला। यी समस्या किन आउँछन् होला तपाईँहरूलाई के लाग्छ? नेपाल त कृषिमा त धेरै सम्भावना भएको देश हो नि, कृषि प्रधान देश पनि भनिन्छ भन्नलाई त के छ? तपाईँ त किसान हो, हामीलाई भन्दा जानकारी त तपाईँलाई हुन्छ। एकदम सही कुरा गर्नुभयो सरले। यो चाहिँ हामी विगत लामो समयदेखि हामीले यो समयमा चाहिँ किसानहरूलाई ओझेलमा पार्ने काम अब सरकारी निकायबाट नै भइरहेको अवस्था हामीले महसुस गरेका छौँ। किन भन्दाखेरि अब यत्रो कृषि मन्त्रालयबाट यत्रो ठुल्ठुलो प्रोग्रामहरू, यो गएको आर्थिक वर्ष मात्रै तपाईँको 2 करोड रुपियाँ चाहिँ केरा खेतीमा विनियोजन गरेको अवस्था, किसानहरूले अनुदान दिएको अवस्था चाहिँ रहेको थियो भने अर्कोतर्फ के छ भने तपाईँको त्यो चाहिँ सही परिणाममा भएको छ कि छैन त्यो चाहिँ हेर्ने चाहिँ नभएको हुँदा अनि केरा उत्पादन भएको अवस्था के कस्तो छ र बजारको अवस्था के कस्तो छ भन्ने त्यो अर्को पक्षले हेर्दै नहेरेको अवस्थाले गर्दाखेरि अनि अर्को कुरो के छ भने यो बिचौलियाहरू, च्यापच्याप्ती बिचौलियाहरू, हामीले चाहिँ बजारमा 30, 35, 40 रुपियाँ केराको अवस्था व्यापारीलाई धाउधाउ गरेर दिनुपर्ने अवस्था छ भने अर्कोतिर हामी उपभोक्ता गएर हामीले खाना किन्न जाँदाखेरि 120 रुपियाँ, 100 भन्दा तल त पाउँदैन। किन हो भन्दाखेरि यो त महाराष्ट्रबाट आउने केरा हो, इन्डियाबाट आउने केरा हो, नेपालमा केरै छैन। वातावरण यस्तो बनाइदिने कि नेपालमा केरै छैन, अरे केरा किन छैन, केरा तपाईँ हामी हिँड्नुहोस् हामी देखाइदिन्छ भन्दाखेरि होइन हामीलाई त तपाईँको त्यहाँ उ गर्ने सक्दैनौँ, हामी चाहिँ यो चेम्बरहरूबाट ल्याउने, हामी व्यापारीबाट ल्याउने हो, तपाईँ किसानहरूबाट त हामी ल्याउन सक्दैनौँ भन्ने यस्तो गुनासोहरू अब हामीले कसलाई कहाँ गएर के कसरी गर्ने यो बुझ्नै गाह्रो भइरहेछ। र मेन कुरा के हो भनेपछि यो चाहिँ जसरी अन्य व्यवस्थापन गरिएको त्यसै गरी केराको पनि बजारको व्यवस्थापन भइदियो भने धेरै मात्रामा चाहिँ समस्या समाधान हुन्थ्यो भन्ने कुराहरू हामीले महसुस गरेका छौँ। यो बजारको व्यवस्थापन चाहिँ हुनु एकदमै जरुरी भएको अवस्था छ। विगत लामो समयबाट केराको व्यवसाय गरिराख्नु भएको छ, केरा खेती गरिराख्नु भएको छ तपाईँले अघि भने जस्तै बजारमा अहिले बन्दकै समयमा पनि छ्यापछ्याप्ती रूपमा भारतीय केराहरू चाहिँ भेटिन्छन्, तर नेपाली केरा किसानहरूको केरा चाहिँ बारीमै सडिरहेको अवस्था छ। यस्तो अवस्था सिर्जना किन हुन्छ होला? यो चाहिँ अब यो भन्सारबाट कर छली गर्ने हो अथवा यो भन्सारको केही मिलोमतो अथवा प्रशासनको केही मिलोमतो हो कि भन्ने हामीलाई अब हामीले भित्री मनमा लागेको कुराहरू नहुन पनि सक्छ। अब त्यो चाहिँ चोरी छिपी आउन पनि सक्छ। अब त्यसको लागि अब के कमजोरी हो, अहिले लकडाउनमा हाम्रो तपाईँको के छ भने बजारमा गयो भने तपाईँ 5 बजेदेखि चाहिँ बजार बन्द गरिदिने अवस्था छ। 5 बजे मात्रै कोरोना आउने होइन नि, त्यो किसानहरूको समस्यालाई हेर्ने हो भने 5 बजे मात्रै कोरोना आउँछ भन्ने के ग्यारेन्टी छ तपाईँको? अनि अर्को कुरो के छ भने भन्सारमा जे आउनु हो त्यो त आएको छ नि, प्रशासनको मिलोमतोमा ल्याइरहेको अवस्था हामीले प्रत्यक्ष म बोर्डर नजिकै बस्छु, यो गड्डा चौकी नजिकै बस्छु, तपाईँको सशस्त्रका साथीहरूले च्यापच्याप्ती तपाईँ मिलोमतो गरेर सामान धमाधम्ली हाम्रो यो वार्ड नम्बर 9 को बोर्डरबाट तपाईँको धमाधम सामान आउने हुन्छ भने त्यो चाहिँ किन गरिरहेछ त? अब किसानहरूले एकातिर मार्ने मल अहिले हामीले युरिया तपाईँको 2800 देखि 2900 खरिद गर्नुपर्ने अवस्था आएको छ भने यो मल समयमा किन नल्याएको त? अनि तपाईँको त्यसै गरी अन्य कुराहरू केरामा चाहिने 16 तत्त्वहरू चाहिन्छ केराको लागि, त्यो 16 तत्त्वहरू हामीले चाहिँ उपभोक्ताले अहिलेसम्म पाएकै अवस्था छैन। त्यो कसको कमजोरी? किसानहरूको त कमजोरी छैन होला पक्कै पनि। किन भन्दाखेरि तपाईँको यो चाहिँ ल्याउने कारण चाहिँ अब कसको पक्षबाट हो यो हामीले बुझ्न पनि सकिरहेको छैन। हामीले यदि पाएको खण्डमा केरा चाहिँ इन्डियाभन्दा कम छैन अहिले पनि हेर्ने हो भने, बारीमै हजुरहरूले अनुगमन गर्ने हो भने त्यो पक्कै पनि कम छैन, अझै 1-2 गुणा राम्रै होला। किनभने महँगो मूल्यमा पनि बजारमा राम्रो स्तरीय केराहरू दिउँ भन्ने किसानहरूको चाहिँ उपभोक्ताहरूलाई राम्रो दिउँ भन्ने चाहना हुन्छ, तैपनि हाम्रो केराहरू मार्केटमा जान पाइरहेको छैन। पक्कै पनि खास गरी अब मैले कुरा जोड्न खोजेँ, यो त कैलाली कञ्चनपुरमा 100औं हेक्टरमा केरा खेती हुन्छ, किसानहरू पनि 100औंको संख्यामा हुनुहुन्छ। तपाईँहरू एकजुट नभएकै कारण कतै मूल्य नपाइने, बजार नपाइने, बारीमै छोड्नुपर्ने अवस्था त आएको होइन कतै? होइन त्यस्तो होइन सर। हामी चाहिँ कैलाली कञ्चनपुर लगायतको बाँकी बर्दियासम्मको किसानहरू एकजुट छौँ। अनि तपाईँ देशभरिका किसानहरू चाहिँ केरा खेती गर्ने कृषकहरूको चाहिँ राष्ट्रिय स्तरको संगठन पनि छ, संघहरू गठन गरेको अवस्था छ। कैलाली कञ्चनपुरमा पनि संघहरू सङ्गठन गठन गरेको अवस्था छ। बाँकी बर्दियामा पनि हामीले सङ्गठन गरेको अवस्था हो। र हिजोका दिनमा हाम्रो साथीहरू
घाइते भएको अवस्था हामीले प्रत्यक्ष चाहिँ हामी सँगै जाने बेला नेपालगञ्जसम्म जाने बेला त्यो बोर्डरबाट केरा आउँथ्यो त्यहाँ चाहिँ हामी किसानहरू एकजुट भएर त्यहाँको समस्याहरू के हो भन्ने त्यहाँ जाने बेला हामी आन्दोलन गर्दा गर्दै घाइतेको भएको अवस्था हामीलाई हामी प्रत्यक्षदर्शी हामी छौँ भने हामी चाहिँ एकजुट भएकै छौँ। तर पनि त्यो राज्य पक्षबाट चाहिँ हामीलाई एक किसिमको हेपा प्रवृत्ति चाहिँ गरेको अवस्था छ। किन भन्दाखेरि मैले आफूले विगतको वर्षमा गत वर्ष 2076 हो कि 75 सालमा तपाईँ हावाहुरी को कारणबाट धेरै क्षति भयो। कैलाली कञ्चनपुरा एकदमै क्षति भयो। क्षति हुँदाखेरि हामीले त्यो क्षतिको विवरण दिनुहोस् भने कृषि मन्त्रालयमा हामीले क्षतिको विवरण बुझाएर आएका थियौँ। अहिलेसम्म हामीले त्यो फाइल कहाँ छ खोज्दा चाहिँ फेरि मुख्यमन्त्री कार्यालयबाट भएको छैन भन्ने कुराहरू सुनिन्छ। अहिलेसम्म हामीले त्यो क्षति पाएकै छैनौँ। पाउने हो अथवा पाउने होइन त्यो थाहा छैन। अब पक्कै पनि पूर्णजी त्यतिखेर गत वर्षको हावाहुरीले पनि क्षति पुर्यायो भने अहिले लकडाउन र बन्दबन्दीका कारण पनि केरा व्यवसायमा क्षति पुर्याएको समाचारहरू पनि हामीले नै सम्प्रेषण पनि गरेको अवस्था छ। त्यति बेलाको अवस्था के थियो? कैलालीमा कञ्चनपुरमा हावाहुरीले केरा खेतीमा क्षति पुर्याउँदाखेरि विशेष गरी तपाईँको मात्रै के कति क्षति पुर्याएको थियो र राहतको लागि जुन अहिले भन्नुभयो राहत पाएका छैनौँ भनेर कहाँ कहाँ गुहार गर्नुभयो, कहाँ कहाँ धाउनुभयो तपाईँ लगायतका किसान? हामीले अब अहिलेको अब 3 तहमा विभाजन भएको सरकारको 3 तहमा गयो। स्थानीय तहमा गयो अनि तपाईँको के अरे प्रदेश स्तरीय सरकारको कृषि मन्त्रालयमा पनि बुझायौँ, ज्ञान केन्द्रमा पनि गयौँ अनि त्यसै गरी हाम्रो सङ्घीयसम्म पनि हामीले चाहिँ कुराहरू राख्यौँ। अनि अहिलेका स्थानीय सरकारमा भएका अब माननीयहरूज्यू अनि यहाँका सरकारमा भएका मेयर साहबहरूलाई खबर गर्दा गर्दै ल हामीले त रिपोर्ट पठाउने काम हो, हामी चाहिँ माथि पठाइदिन्छौँ भन्ने भयो। अनि त्यतिकै माथि पठायो। अब कहाँ पुग्यो त्यो माथिको माथि रह्यो, तल किसानसम्म पुगेको छैन अहिलेसम्म। किसान त जहिले पनि किसान चाहिँ उत्पादन गर्ने किसान, देशलाई धान्ने किसान, तपाईँको अब यो ठुल्ठुला पुँजीपति वर्गहरूलाई अन्न दिने किसान, फ्रुटहरू दिने, फलहरू उत्पादन गर्ने किसान। तर आखिरमै लास्टमा गएर किसान नै हेपिनु पर्ने अवस्था यो देशमा, यो ठाउँमा, यो परिवेशमा आखिर किन हामी किसानहरूले बुझ्न नसकेको अवस्था हो अथवा राज्यले चाहिँ बुझाउन नसकेको अवस्था हो अथवा चाहिँ यहाँको चाहिँ सरकारी निकायमा बसेको चाहिँ अब स्थायी सरकारले बुझाउन नसकेको अवस्था हो अथवा अब तिनीहरूसँग कुनै प्रसाद पाउँछ अथवा के पाउँछ त्यो कुरा हामीले थाहा छैन, हामीले देखा पनि छैनौँ। तर पनि वास्तवमा किसानहरू नभए यो देश अगाडि बढ्दैन, मतलब यो अन्नपातै उत्पादन हुँदैन। तर पनि हामी चाहिँ अन्तिममा गएर चाहिँ अपहेलित हुनुपर्ने, हाम्रो चाहिँ नोक्सान भएको, वास्तविक नोक्सानी भएको चाहिँ राज्यले चाहिँ दिनै नसक्ने अवस्था हो अथवा त्यो आएर बिचैमा हराएको अवस्था, त्यो बुझ्न चाहिँ गाह्रो भएको अवस्था चाहिँ हामी अन्त्यमा तपाईँहरूको माग के छ सरकारसँग? हामीसँग अन्य अतिथि पनि हुनुहुन्छ पूर्णजी। अन्त्यमा तपाईँको माग के छ? जस्तो यो राहत पनि नपाएको अवस्था थियो विगतमा भने अहिले पनि लकडाउन र बन्दाबन्दीका कारण चाहिँ केरा व्यवसायमा क्षति पुगेको छ भनेर भन्नुभएको छ। 3 तहको सरकारसँग के माग छ तपाईँहरूको? हाम्रो माग त अब मागहरू त धेरै छ सर, होइन? जस्तै कि अब यही प्रदेश सरकारको कुरा गरौँ, कृषि मन्त्रालयबाट हामीले करोडौँ रुपियाँ कैलाली कञ्चनपुर लगायतको सुदूरपश्चिमभरिमा केरामा मात्रै यो गत वर्ष 76-77 मा मात्रै हामीले 2 करोड रुपियाँ कृषि मन्त्रालयबाट विनियोगको लागि हामी स्वागत गर्न चाहन्छौँ। किनभने किसान चाहिँ हर्षित भएर व्यावसायिक रूपमा धेरै किसानहरू यो वर्ष जोडिएको अवस्था पनि हो। त्यसरी मुख्यमन्त्री कार्यक्रमहरू पनि लागू भएको छ र कृषिमा हामीले केरामा पनि मुख्यमन्त्रीको कार्यक्रमहरू पाएको अवस्था हो। एकदमै स्वागतयोग्य कुरा, किसानहरू हर्षित भएको तर नपाएको भन्ने कुरा होइन कि किसानहरूलाई चाहिँ एक चाहिँ सबै निकायबाट चाहिँ अहिलेको राम्रै अनुदानहरू, राम्रै व्यवसाय गर्ने किसानहरूलाई सुविधाहरू चाहिँ उपभोग दिएकै अवस्था हो। तर पनि मल चाहिँ किन आउँदैन र बजारको ग्यारेन्टी किन लिँदैनन् र त्यसै गरी अन्य प्राकृतिक प्रकोपबाट हामी किन पछाडि पर्छौँ? अहिले मात्र हेर्ने हो भने बिमा गर्नको लागि हाम्रो बाजे परबाजे त के परे जाओस्, तपाईँको कुनै तहबाट पनि अहिले त सलह किरा, अर्को किरा, अनेक बहानाले चाहिँ टार्दिने काम गर्ने के। सलह किरा के केरामा हो सलह किरा लाग्ने?
अनि बिमा त्यो नेपाल सरकारले तोकेको त्यो बिमा संस्थानहरूलाई किन हो त्यो, तिनीहरूले किन कारवाही गर्दैन? अनि समयमा मल किन पाएन? अहिले हेर्नुहोस् त तपाईँको 2800 को एउटा एक बोरा युरिया चाहिँ 2800 रुपियाँ हालेर चाहिँ ल्याउनु पर्ने अवस्था छ। त्यो किन हेरेन? किन कारवाही भएन तिनीहरूलाई? किसानहरूले मात्रै दोष दिएर हुँदैन। त्यसैले म के भन्छु भने हामी किसानहरू चाहिँ एकजुट नभएको अवस्था होइन, किसानहरू एकजुट छौँ। मन्त्रालयले पनि त्यत्रो राम्रो कार्यक्रमहरू ल्याएको छ, त्यत्रो करोडौँ रुपियाँ लगानी गरेको छ। आखिर त्यो चाहिँ बालोमा पानी खन्या जस्तो नहोस्, त्यसका चाहिँ पछाडि उत्पादन भइरहेछ छैन, अथवा खाली अनुदान लग्या हो कि होइन, अथवा त्यो चाहिँ बजारको समस्या हो, अथवा मल चाहिने हो, विषादी चाहिने हो, अनि 16 तत्त्व चाहिन्छ केरामा। हामीले 16 तत्त्व हाल्न सकिरहेको छैन। अनि यी कुराहरू चाहिँ गरिदियोस् भन्ने हाम्रो चाहना हो। अरू चाहिँ हामी अनुदानका पछाडि अर्को चाहिँ भन्दा पनि हामीलाई अब तुरुन्त चाहिँ बजारको आवश्यकता हो। बजारको ग्यारेन्टी चाहिँ सरकारले लिने हो अथवा किसानले लिनुपर्छ, त्यसको चाहिँ सुन्ने होस् भन्न चाहन्छु। हुन्छ महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद पूर्णजी। हस्, धन्यवाद, नमस्ते। उहाँ हुनुहुन्थ्यो केरा उत्पादन तथा प्रवर्धन कृषि सहकारी संस्था कञ्चनपुरका अध्यक्ष पूर्णसिंह साउद। उहाँसँग हामीले समसामयिक विषयमा केरा किसानले भोगिरहेका समस्या र चुनौतीका विषयमा हामीले कुराकानी गरेका छौँ। यसै गरी अहिले हामी अब कैलाली केरा उत्पादन व्यवसायी संघका उपाध्यक्ष टेकेन्द्र धामीजीलाई जोड्न खोजिरहेका छौँ। केरा किसानले बजार पाइरहेको अवस्था छैन, उहाँहरूले यो समस्या उहाँहरूसँग छ, त्यसपछि राहत पनि पाइसकेको अवस्था छैन। के हुँदैछ प्रयास, यसका बारेमा जोड्नको लागि अहिले हामी प्रयास गरिरहेका छौँ। कैलाली केरा उत्पादन व्यवसायी संघका उपाध्यक्ष टेकेन्द्र धामी अहिले हामीसँग जोडिसक्नु भएको छ। टेकेन्द्रजी, स्वागत छ कार्यक्रममा। धन्यवाद सर। ओके, के छ पछिल्लो अवस्था? केरा किसानहरूले गुनासो गरे। मैले भर्खरै कञ्चनपुरका केरा उत्पादन तथा प्रवर्धन कृषि सहकारी संस्थाका अध्यक्ष पूर्णसिंह साउदसँग कुराकानी गरे। उहाँले भन्नुभयो लकडाउनका कारण अहिले हामी धेरै बारमा छौँ, हाम्रो केराले बजार नपाउँदाखेरि बारीमै सडिरहेको अवस्था छ, एकदमै समस्या छ भन्नुभएको छ। के हो तपाईँहरूको वास्तविक समस्या? हो, अहिले मलाई लाग्छ यो कोरोनाको कहर पुगको कारणले गर्दा धेरै केरा व्यवसायहरू धेरै ठुलो स्केलमा जुन व्यावसायिक रूपले लगानी गर्नुभएको थियो, त्यसले अहिले ठुलो समस्या निम्त्याएको थियो। बिचमा अलिकता अहिले यो केही दिनदेखि चाहिँ अलिकता हामी कहाँ अलि आशाका किरणहरू देखिएका चाहिँ पक्कै पनि छन्, किनभने अहिले बिक्री बढेको छ। होइन भने वैशाख जेठ असारतिर त हामी कहाँ धेरै किसान साथीहरूको हाम्रो केरा बाढीमै सडेर गएको चाहिँ एकदमै साँचो कुरा हो। पक्कै पनि। तर तपाईँ त कैलाली केरा उत्पादन व्यवसाय संघको जिल्ला उपाध्यक्ष पनि हो। जिल्लामा पनि धेरै किसानहरू संगठित भएर एउटा संगठन नै निर्माण गरेको अवस्था छ। यति बेला पनि किसानले भोगिरहेको समस्या समाधानका लागि तपाईँको संगठन त बोलेन नि? होइन, हामी नबोलेको चाहिँ पक्कै पनि होइन सर, किनभने हामीले सम्बन्धित निकाय, कृषि सेवा केन्द्र भयो, यहाँको ज्ञान केन्द्र, कृषि मन्त्रालय लगायतका सङ्घ संस्थाहरूलाई चाहिँ हामीले अनुरोध गर्ने र सामान्य चाहिँ प्रेस मिटसम्म गर्ने काम चाहिँ हामीले गरेकै हो। तर अब देश चाहिँ यस्तो स्थितिमा थियो जो किसान एक ठाउँबाट अर्को ठाउँ जान सक्ने अथवा एक घरबाट अर्को घर जान सक्ने अवस्था पनि थिएन भने अर्कोतिर हामीले हाम्रो कृषिमा जुन कामदारका रूपमा प्रयोग गर्ने लेबरहरूलाई बाढीमा बोलाउने काम गराउन सक्ने स्थिति पनि थिएन, किनभने मालिक नै 10-12 ठाउँमा केराबारी भएका साथीहरू आफ्नो बाढीबाट एक बाढीबाट अर्को बाढीमा जान सक्ने स्थिति भएन। जान खोज्ने साथीहरूले पिटाइ खाएको सुरक्षाकर्मीबाट सम्मको अवस्था थियो। त्यसकारण हामी एक ठाउँमा भेला भएर छलफल गर्न सक्ने अवस्था पनि रहेन सुरुमा। त्यो अवस्थाबाट गुज्रिनुपर्ने बेलामा अब त्यो सुरक्षित कसरी हुने भन्ने बेलामा अब केरा त धेरै परको कुरा अब जस्तो भएको थियो कि हाम्रो। पक्कै पनि। टेकेन्द्रजी, तपाईँ पनि एकजना केरा व्यवसायी हुनुहुन्छ, केरा खेती तपाईँले पनि गरिराख्नु भएको छैन। योभन्दा अघि यसअघि जुन हावाहुरीले केरामा करोडौँको क्षति पुर्याएको थियो कैलाली कञ्चनपुरमा, किसानहरूले अझै राहत पाएका छैनन्। तपाईँ पनि जानकार नै हुनुहुन्छ, किन भन्दा तपाईँ केरा व्यवसाय संघको जिल्ला उपाध्यक्ष पनि हुनुहुन्छ, साथमा आफै पनि केरा व्यवसाय पनि हुनुहुन्छ। यो किन मिलेन किसानलाई राहत? के लाग्छ तपाईँलाई? तपाईँ एउटा किसानको नेता भएर एउटा किसान भएर भन्नुपर्दाखेरि स्थानीय स्तरमा स्थानीय निकायदेखि लिएर यहाँ जस्तै म भएकै ठाउँमा पनि यो केरा सेक्टरमा धेरै ठुलो स्केलमा सहयोग गर्ने अथवा लगानी गर्ने एउटा रानी जमरा कृषि को कार्यक्रमले पनि हामीसँग ल तपाईँहरूको के कति क्षति भएको छ विवरण ल्याउनुहोस् भन्ने कुरा गरिसकेपछि हामीले त्यो विवरण बुझाउँदा त्यतिखेर हामीले क्षतिपूर्ति नपाएको अवस्था छ। कृषि मन्त्रालयले माग्यो, ज्ञान केन्द्रले माग्यो, सबै ठाउँ हाम्रा फाइलहरू डकुमेन्टहरू वास्तविक क्षति के कति भएको छ भनेर हामी आफै प्रत्येक किसानको फिल्डमा पुगेर त्यो विवरण लिएर सङ्कलन गरेर दिँदा पनि नपाइसकेपछि यसपालि चाहिँ हामी कहाँ किसान साथीहरूको वैशाखमा जेठमा
क्षति हुँदा हामीले त्यो विवरण सङ्कलन गर्ने काम पनि गरेनौँ। किनभने यो विगत केही वर्षदेखि सङ्कलन गर भन्ने, हेर भन्ने, अनि दौडधुप गर्ने, अनि किसानहरू मात्र ल यी त्यतिकै दिने तर हामी केही पनि नपाउने हुनाले लाग्नु बेकार छ भन्नेसम्मको अवस्था सिर्जना भएको हुनाले अहिले त हामीले पछिल्लो चरणमा यो क्षतिपूर्तिको कुरा गर्न त हामीले छोडिसकेको अवस्था हो। पक्कै पनि टेकेन्द्रजी, त्यतिखेर जतिखेर हावाहुरीले करोडौँको क्षति पुर्याएको थियो र अहिले बन्दाबन्दीले पनि केरा व्यवसायमा क्षति पुर्याएको थियो, के कतिको क्षतिको आकलन गरिएको छ अनुमान गर्न सकिन्छ? र यी किसानहरूले अब क्षतिपूर्ति नपाउने नै हुन् त? तपाईँ त किसानको नेता हो नि। हामीले अहिलेसम्मको अवस्था हेर्दा त्यस्तै लाग्छ सर, क्षतिपूर्ति पाइँदैन भन्ने कुरामा हामी चाहिँ लगभग त्यो उसमा पुगिसकेको अवस्था हो। ढुक्क छौँ कि हामीलेसँग राज्य त्यति जिम्मेवार छ जस्तो हामीले देख्दैनौँ। किनभने हामीले हाम्रै आँखा अगाडि मेरै आफ्नै पनि करोडौँको नर्सरीमा बेर्ना ल्याइसकेपछि, बेर्ना एकदमै संवेदनशील हुन्छ, त्यो हाइटेक नर्सरीभित्र राखिसकेपछि आँधीहुरीले हाम्रा हाइटेकहरू घरहरू उडाउँदा स्थानीय जनप्रतिनिधि, स्थानीय निकाय, स्थानीय कृषि सेवा केन्द्रका पदाधिकारीहरूलाई ल्याएर देखाउँदा पनि उहाँहरूबाट त्यो किसिमको केही पनि आश्वासन बाहेक हामीले केही नपाए हुनाले हामीले त्यो देखाएको छैनौँ। र अब हामी निकट भविष्यमा यही विषयलाई लिएर 1-2 दिनभित्र पुनः कैलाली र कञ्चनपुरका केरा किसानका अगुवा साथीहरू टिकापुरमा बस्दैछौँ। यो विषयमा पनि हामीले केही न केही बोल्छौँ, तर हामीलाई लाग्दैन क्षतिपूर्ति पाउँछौँ। किनभने एक त हामी त्यसै पनि यो सानो बजार भएको ठाउँ कैलाली कञ्चनपुरका किसानहरू जो एकदमै व्यावसायिक रूपले धेरै ठुलो स्केलमा, हामीले कल्पना गरे भन्दा ठुलो स्केलमा युवा साथीहरूले यसमा लगानी गरिरहेको, राज्यको लगानी, ब्याङ्कको लगानी, किसानको आफ्नो लगानी ठुलो स्केलमा भइरहेको र ठुलो स्केलमा मान्छेलाई रोजगार, अहिले मलाई लाग्छ कैलाली कञ्चनपुरमा सबैभन्दा बढी रोजगार यदि कसैले दिन्छ भने केरा व्यवसायीले रोजगार दिइरहेको अवस्था छ यस्तो कोरोनाको कहरमा। तर पनि अब हामीसँग यो भारतीय केरासँग प्रतिस्पर्धा गर्नुपर्ने, भारतीय केरालाई रोक्न बजारमै जानुपर्ने, विषादीयुक्त केरा बजारमा आउँदा त हामीले सहयोग नपाइरहेको अवस्थामा यो क्षतिपूर्ति अन्य कुराहरू चाहिँ पाउँछौँ भन्ने कुरामा चाहिँ हामी अहिले ढुक्क हुने स्थिति छैन। सङ्घर्ष अथवा हाम्रो आन्दोलन अथवा माग हाम्रो रहिरहन्छ, हामी लागिरहन्छौँ, तर त्यति आशा खुसी हुनुपर्ने अवस्था चाहिँ हामीले देखेका छौँ। टेकेन्द्रजी, कैलाली कञ्चनपुरका सयौं केरा किसानहरूको गुनासो एउटै छ, हामीले हाम्रा समस्या समाधानका लागि संगठन निर्माण गरेका हौं, हामी एकजुट भएका हौं, तर संगठनले पनि हाम्रो समस्या समाधान गर्न, राहत पाउन, बजार विस्तार गर्न लगायतका अन्य समस्या समाधान गर्न त भूमिका खेल्न सकेन भन्ने उहाँहरूको गुनासो छ। संगठन त त्यही भएर चाहिने होइन र टेकेन्द्रजी? एकदम संगठन त्यसैका निमित्त बनाइएको हो, जन्माइएको हो, तर उहाँहरूको कुरा पनि जायज हो, तर संगठन चुप लाएर बसेको कुरा चाहिँ होइन। उहाँले त्यसको क्षतिपूर्ति अथवा त्योबाट पाउनुपर्ने जुन आशा गर्नुभएको थियो त्यो पाउनु भएको छैन। त्यो रिजल्ट उहाँले हेर्ने हो, आफूले के पाएँ भन्ने कुरा हो संगठन मार्फत, संगठनका कारणले। तर संगठन नलागेको, संगठनले यी विषय मुद्दा सम्बन्धित निकायमा नपुर्याएको, नलागेको भन्ने होइन। हामी यसपालि कोरोनाको कहरका कारणले मात्र हामी चुप लाएर बसेका छौँ भने अन्य साल हामी यतिखेर देशका विभिन्न निकायहरू, मन्त्रालयहरू, यहाँका नेपालका 7वटा प्रदेशका मुख्यमन्त्रीहरू, कृषि मन्त्रालय, कृषि सेवा केन्द्रहरू नधाएको होइन। हामी आफ्नै निजी खर्चमा गाडीहरू रिजर्भ गरेर घर घर जाने, मन्त्रीहरूका, नेताहरूका क्वार्टरहरू धाउने काम चाहिँ हामीले गत वर्ष निकै गरेको हो। तर नतिजा त देखिएन नि टेकेन्द्रजी, राहत त अहिलेसम्म तपाईँ आफैले पनि पाइरहेको अवस्था त छैन। होइन, नतिजा त देखिया छैन, तर पछिल्लो पहिलाभन्दा चाहिँ केही प्रगति चाहिँ नभएको होइन। सङ्गठित भए केरा किसानहरू, इन्डियन केराहरूमा पहिलाभन्दा अलि निगरानी बढेको छ। इन्डियन हामीले कतिसम्म भने इन्डियन गाडीहरू आफै चेक जाँच गर्ने, इन्डियन गाडीहरू तपाईँको यो महेन्द्रनगरको नाकामा हामीले कतिसम्म भने गाडीहरू 10 चक्के 12 चक्के गाडी भन्सारमा इन्ट्री नभएर नेपाल प्रवेश गरेका, कर राजस्व तिर्ने कुरा त धेरै टाढा गयोस्, त्यसको क्वारेन्टाइन टेस्ट हुने कुरा त धेरै टाढा गयोस्, त्यो गाडीहरू भन्सार कार्यालयमा अथवा सम्बन्धित निकायमा कहीँ इन्ट्री नभएर नेपाल प्रवेश गरेकोसम्म हामीले भेटाएका छौँ। अन्त्यमा टेकेन्द्रजी, हामीसँग अन्य अतिथि पनि हुनुहुन्छ। हामीले आजकै कार्यक्रममा प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनिता चौधरीज्यूलाई पनि तपाईँहरूका समस्या र समाधानको लागि के पहल भइरहेछ, किन राहत मिलेन, यी यावत विषयमा चाहिँ कुराकानीको लागि उहाँलाई पनि निमन्त्रणा गरेका छौँ। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? वास्तविक मागहरू के हुन् तपाईँका प्रदेश सरकार? यहाँहरूले यो जुन मुद्दालाई सञ्चार क्षेत्रबाट उठाइदिनु भयो, यो सबैभन्दा पहिला त म यहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले मन्त्रीज्यूको नाम दिनुभयो, उहाँसँग पनि सर हामी धेरै चरणमा छलफलमा बसेका छौँ। यो वैशाखपछि यो पछि बाहेक उहाँसँग, उहाँकै कार्यालय कक्षमा अन्तर्क्रिया गर्ने काम, उहाँहरूसँग छलफल गर्ने काम, मन्त्रालयका स्तरीय, अधिकृत स्तरीय सरहरूसँग बसेर छलफल गर्ने काम हामीले व्यापक गरेका छौँ। र हामी केही दिनभित्रै टिकापुरको यो कैलाली कञ्चनपुरका केरा किसानहरूको मिटिङपछि लगत्तै
पुनः हामी मन्त्रीज्यूसँग बस्ने कार्यक्रम गर्नका निमित्त हामी यो 2 गते पुनः हामी भेला हुँदैछौँ। हुन्छ, महत्त्वपूर्ण समय र जानकारी दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कैलाली केरा उत्पादन व्यवसायी संघका उपाध्यक्ष टेकेन्द्र धामी। हामीले आजको समय सन्दर्भ कार्यक्रममा विशेष गरी कैलाली सँगै कञ्चनपुरमा रहेका केरा व्यवसायका समस्या के छन्, लकडाउन र कोरोना कहरका कारण उहाँहरूको व्यवसायमा परेको क्षति र यसै गरी गत वर्षको हावाहुरीले पनि उहाँले राहत नपाइरहेको अवस्था थियो, त्यो बारेमा पनि हामीले कुराकानी गरिरहेका अवस्था छौँ। यतिखेर हामी फेरि अहिले दृष्टि फाउन्डेसनमा जोड्न खोजिरहेका छौँ। दृष्टि फाउन्डेसनले पनि कोरोना कहर र बन्दाबन्दीका कारण चाहिँ अहिले समस्या झेलिरहेको छ, आफै बेसहारा बन्न पुगिरहेको छ। हामी सञ्चालिका कल्पना भट्टसँग सम्पर्कको प्रयास गरिरहेका छौँ। उहाँसँग सम्पर्क भयो भने हामी पक्कै पनि बहस तथा छलफल गर्ने नै छौँ। हामी आजको कार्यक्रममा यसै गरी कृषि मन्त्री विनिता चौधरीलाई पनि जोड्ने प्रयास गर्नेछौँ। यतिखेर हामीसँग दृष्टि फाउन्डेसनकी सञ्चालिका कल्पना भट्ट जोडिसकेको अवस्था छ। कल्पनाजी, स्वागत छ कार्यक्रम समय सन्दर्भमा। हजुर, धन्यवाद। ओके, कल्पनाजी, के छ पछिल्लो अवस्था? तपाईँहरू त बेसहारालाई सहारा दिइराख्नु भएको छ, तर अहिले बन्दाबन्दी र लकडाउनका कारण चाहिँ आफै बेसहारा बनिरहेको भनेर पनि हामीले हिजो भर्खरै समाचारमा रिपोर्ट पनि प्रसारण गरेको अवस्था थियो। के हो वास्तविकता? एकदमै वास्तवमा सहारा दिनहरू हाम्रोमा सहारा लिँदै आउनु भएको थियो, तर हाम्रो वास्तवमै हामीसँग स्रोत केही छैन। तर हाम्रो स्रोत भनेको मुठीदान अनि समाजका व्यक्तिहरूले दिएर हामीले अहिलेसम्म चलाइरहेको थियौँ। तर अहिले अब समाजका जो दानदाताहरू उहाँहरू आफैसँग नभएर हामीलाई दिने अवस्थै छैन। त्यसले गर्दाखेरि हाम्रोमा 2-3 जनाहरू उपस्थित हुनुहुन्थ्यो, पाहुनाहरू प्रत्येक दिन भने अहिले आउने जानेको संख्या एकदम छ, घरमा बोलाएर दिने गर्नुहुन्छ, जसले गर्दाखेरि एकदमै गाह्रो भएको छ। अब त घाँस बाँसको लागि पनि एकदम समस्यामा छौँ अहिले हामी। पक्कै पनि कल्पनाजी, कतिजना हुनुहुन्छ, कसरी अहिले यस्तो समस्याका बीच पनि कसरी गुजारा चलाइराख्नु भएको छ तपाईँहरूले? एकदमै अहिले हामीसँग 40 जना असहाय दिदीबहिनीहरू हुनुहुन्छ, 4 जना बच्चा हुनुहुन्छ अनि हामी 5 जना त्योभित्र बस्छौँ। 50 जना हामी छौँ, त्योभित्र परिवार छ 50 जनाको। हामीले 1.5 महिना भएको थियो तरकारी नखाएको। अनि हिजो एकजना दिदीको बुवाको पुण्यतिथि रहेछ, उहाँले 5 किलो आलु ल्याइदिनु भएको छ। अनि लत्ताहरू हामी घर घर माग्न जान्थ्यौँ, पुरानो कपडाहरू, अहिले त्यो पनि नआएको अवस्था छ। यो लकडाउनको समयमा हामीले उद्धार नगर्ने, अब सडकको चेलीहरू नल्याउने भन्ने प्रशासनसँगै बसेर अनि जी प्रकाशसँगै कुरा गरेका थियौँ, नगरपालिकामा पनि त्यो कुरा राखेका थियौँ। तर यो बिचमा पनि 8 जना उद्धार गऱ्यौँ हामीले, जसले गर्दाखेरि सङ्ख्या पनि बढ्दो छ। अब सुत्नलाई पनि हामीसँग 22वटा खटिया छ, तर 40 जना उहाँहरू हुनुहुन्छ। अनि मानसिक रोगीलाई फकाएर पालै पालो सुताउने गरेका छौँ। पक्कै पनि कल्पनाजी, यस्तो समाज सेवा गरिरहँदाखेरि पनि यस्तो समस्या झेलिराख्नु भएको छ तपाईँले। यो बेला बन्दाबन्दीका बेला निजी क्षेत्रबाट सहयोग सङ्कलन हुन नसके पनि, किन भन्दा निजी क्षेत्र त धराशयी अवस्था पनि छ, आफै डुबेको अवस्था छ, सहयोग गर्न नसके पनि 3 तहको सरकार छ देशमा, सरकारी तहबाट पनि तपाईँहरूलाई सहयोग भएन? हामीलाई त्यस्तो खासै सहयोग छैन होइन। अनि नगरपालिकाले भाडा तिर्दिन्छ, घर भाडा। अरू अब बहिनीहरू छ, भोलिन्टियर्स बहिनीहरूलाई पनि अलिअलि खर्च दिइरहेको छौँ, औषधि खुवाउनु पर्छ। हामीसँग त्यस्तो 3 तहको सरकार त छ, तर हामीलाई अनुभूति छैन। यसको लागि पक्कै पनि कल्पनाजी, नधाएको कुरा हो अथवा तपाईँहरूले पनि नपुगेको कुरा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय नगरेको पो हो कि? दृष्टि फाउन्डेसन दिदी बहिनीहरू छ भन्ने कुरा पक्कै पनि सबैलाई थाहा भएकै कुरा हो। विगत 3-4 वर्ष सञ्चालित छ, सबैले जानकारी पाउनु भएकै छ। अब सायद मेरो बोली नबिक्या हुन सक्छ, म त्यो चाहिँ भन्न सक्छु। र मैले कोअर्डिनेसन गर्न नसक्या हुन सक्छ, मेरो कर्मले उहाँहरूको मन बिक्या हुन सक्छ, पक्कै पनि। कल्पनाजी, यस्तो महान कार्य गरिराख्नु भएको छ, निरन्तर 24 घण्टा खटिएर। अहिले अब लकडाउन र कोरोना कहरका कारण संस्था आफै बेसहारा बनिसकेपछि अब चाहिँ हामी उद्धार गर्न सक्दैनौँ, सकिने अवस्था छैन पनि भनिसक्नु भएको छ। यस्तो अवस्थामा तपाईँले अपिल गर्न सक्नुहुन्छ हाम्रो रेडियो डेली मेल सुनिरहेका हाम्रा श्रोता, हेरिरहेका दर्शकहरूलाई के कसरी सहयोग गर्न सक्छन्? दृष्टि फाउन्डेसनमा के कुरा सहयोग गर्न सक्छन् उहाँहरूले? एकदमै धन्यवाद, यहाँले जोड दिनुभयो र मेरो समस्यालाई बाहिर ल्याउन जुन प्रयास गरिदिनु, म त्यसको लागि साधुवाद व्यक्त गर्न चाहन्छु। म
के भन्न चाहन्छु भने जोसँग जे छ अब लत्ता कपडा अहिले भनिहाले नि हामीसँग थाल मात्रै पनि 18वटा थाल थियो तर भात खानलाई पनि पालो पुर्नु पर्ने अवस्था छ। पुरानै भाँडाकुँडाहरू कलेक्ट गरेका थियौँ अनि पुराना भाँडाकुँडा खाद्यान्न जोसँग जे छ पहिले जस्तै मलाई सहयोग गरिदिनु हुन अपिल गर्छु। र अब हजुरले भने जस्तै उद्धार गर्दैन त भने थिएँ मैले कसरी नगर्नु। आज बिहान पनि मलाई वीरेन्द्र रावल सरले एकजना राजपुरमा 17-18 वर्षको बहिनी हिँडिराखेको छ तपाईँ लिन आउनु पर्यो भनेर भन्नुभयो। म अहिले त्यहीँ आएको छु त्यही भएर तपाईँको फोन पनि नउठेको। अब मैले त्यसैमा समर्पित भइसकेपछि मैले गर्दैन पनि भन्न मिल्दैन र मेरो मानवताले पनि दिँदैन मेरो मनले पनि मान्दैन। तर यी चेलीहरू फेरि पुनः सडकमा नजाउन् जानु नपरोस् र दृष्टि फाउन्डेसन बन्द नहोस् भन्नका लागि यहाँहरूसँग म एकदम हृदयदेखि अपिल गर्दछु। अनि जसले जहाँबाट जे जति सक्नुहुन्छ मलाई सहयोग गरिदिनु हुन अनुरोध गर्छु। पक्कै पनि कल्पनाजी दृष्टि फाउन्डेसन विगत लामो समयदेखि निस्वार्थ रूपमा तपाईँहरूले सेवा गरिराख्नु भएको छ, असहायहरूको उद्धार गरिराख्नु भएको छ, उहाँहरूको पालन पोषण गरिराख्नु भएको छ। यो संस्था के कसरी सञ्चालित छ अहिलेसम्म मुठीदानबाटै हो त हाम्रो स्रोत के हो कल्पनाजी? हाम्रो मुख्य स्रोत भनेको मुठीदान नै हो। वास्तवमा हाम्रो नगरपालिकाले त्यसको घर भाडा तिर्दिन्छ मासिक घर भाडा अनि औषधिहरूको लागि अलिअलि सरकारी हस्पिटलबाट हामी सहयोग माग्छौँ। त्यहाँ पनि अब साइकेट्रिक डाक्टर नभएको कारणले हाम्रो प्रत्येक बिरामीले फेरि औषधि खानुपर्ने हुन्छ। अनि हाम्रो अहिलेसम्म त मुख्य स्रोत मेरो एकदमै मुख्य स्रोत मेरो मुख्य दाता भने चाहिँ मुठीदान नै हो। पक्कै पनि कल्पनाजी हाम्रो अहिले यो रेडियो कार्यक्रम समय सन्दर्भ फेसबुक हाम्रो सुदूर डेलीबाट रेडियो डेली मेलको फेसबुक पेजबाट पनि लाइभ भइरहेको छ। देश विदेशका दर्शक तथा श्रोताले अहिले हामीलाई हेर्न र सुन्न सक्नुहुन्छ। उहाँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। हाम्रो प्रदेशबाट मात्र होइन अन्य प्रदेशबाट पनि दृष्टि फाउन्डेसनको लागि सहयोग आउन सक्छ। यसको लागि अपिल के छ कसरी उहाँहरूले यो प्रदेशभन्दा बाहिर रहेकाहरूले के कसरी सहयोग गर्न सक्नुहुन्छ? एकदमै म यसको लागि फेरि अर्को कुरा पनि जोड्न चाहे। हामीलाई बासको लागि एकदमै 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 धेरै अप्ठ्यारो। हामी 50 जना 7 कोठाको घरमा बसिराखेका छौँ अनि हामीले यसैको लागि के अरे नगरपालिकासँग अपिल गरेर नगरपालिकाले हामीलाई 4 नम्बरमा वार्ड नम्बर 4 मा जग्गाको लागि व्यवस्था गरिदिएको थियो। अनि प्रदेश सांसद दिल्ली पन्तले हामीलाई 10 लाख पैसा पनि दिनुभएको थियो तर स्थानीयले त्यहाँ बहुलाहलाई राख्न नदिने पागलखाना खोल्न नदिने अनि पागललाई राख्यो भने हाम्रो टोल नै पागलखाना हुन्छ पागलको नामले चिनिन्छ र अर्को कुरा त्यहाँ वरिपरि भएको जग्गाको भाउ घट्छ भनेर उहाँहरूले एकदम अवरोध गर्नुभयो। त्यसपछि हामीले 21 दिनसम्म हामी 10 जना पाल तानेर यो असाढको घाममा पानी धुप केही नभनेर त्यहाँ बस्यौँ तर हाम्रो आवाज सुनवाई भएन। अहिले हाम्रो 10 लाख नै फ्रिज भएको अवस्था छ। अनि यसका लागि अब मैले धेरै ठाउँमा प्रयास गरेँ। मैले 20,000 रुपियाँ जरिवानासम्म तिरे मेरो हातको औँठी बेचेर यही जग्गाको लागि त्यहाँ सामुदायिक वनले जरिवानासम्म तिर्न लगायो। त्यसैले अहिले मैले अब के सोचिरहेको छु भने मैले 4 वर्षको प्रयासमा म असफल भएको छु अनि 1 रुपियाँ उठाएर भए पनि जग्गा किनेर म बसोबासको लागि व्यवस्थापन गर्छु र म सबैसँग अपिल गर्छु। दृष्टि फाउन्डेसनको आफ्नै खाता छ त्यसमा 1 रुपियाँ अभियानले म यो अगाडि बढाउन खोजिराखेको छु। रेडियो डेली मेलबाट म यो पनि अपिल गर्न चाहन्छु र अहिलेको तत्काल मेरो समस्या अब घाँस बास कपासको हो। यहाँहरूले जे जति सक्नुहुन्छ या मलाई बोलाएर या दृष्टि फाउन्डेसनमा आएर यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। पक्कै पनि कल्पनाजी अन्त्यमा रेडियो कार्यक्रम सबै सन्दर्भबाट तपाईँले आफ्नो खाता नम्बर अथवा मोबाइल नम्बर के कसरी सहयोग गर्न सक्नुहुन्छ के कसरी सम्पर्क गर्न सक्नुहुन्छ तपाईँलाई मिल्छ भने खाता नम्बर अथवा मोबाइल नम्बर छोडिदियो भने पनि केही मात्रामा सहयोग जुट्थ्यो कि? मेरो पर्सनल नम्बर हो 9849 19 9808। फेरि भन्छु म 9849 19 9808 मेरो मोबाइल नम्बर हो र दृष्टि फाउन्डेसनको बङ्गलादेशमा खाता नम्बर छ। खाता नम्बर ठ्याक्कै मलाई याद भएन। मलाई फोन गर्नुभयो भने जतिखेर पनि दृष्टि फाउन्डेसनमा हजुरहरू मलाई भेट्न सक्नुहुन्छ। हुन्छ महत्त्वपूर्ण समय र जानकारी दिनुभयो र यसै गरी अब उद्धारमा चाहिँ तपाईँको मन अहिलेसम्म जसरी लागिरहेको छ अझ आओस् र तपाईँलाई तपाईँको दृष्टि फाउन्डेसन र व्यक्तिगत रूपमा तपाईँलाई पनि सहयोग जुटोस् र यसै गरी नै समाजसेवामा अझै तल्लीन हुनुहोला। शुभकामना तपाईँलाई। यहाँहरूले मलाई पटक पटक मेरा समस्याहरूलाई उजागर गर्ने मौका दिनुहुन्छ। डेली मेल सधैँ मेरो साथमा छ त्यसैले डेली मेलको उत्तर प्रगतिको कामना गर्न चाहन्छु र यो समयका लागि म हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो दृष्टि फाउन्डेसनकी सञ्चालिका कल्पना भट्ट। उहाँ पनि अहिले उद्धारमै तल्लीन हुनुहुन्छ। अहिले पनि भर्खरै मात्रै पनि उद्धार गरिरहेको थिए उहाँले भनिराख्नु भएको थियो। योभन्दा पहिला उहाँलाई नै मैले सम्पर्क गरिरहेको अवस्था थिए, फोन उठिरहेको अवस्था थिएन। उहाँले म उद्धारमै भएका कारण चाहिँ फोन उठिरहेको थिएन भन्नुभयो र सहयोग गर्ने महानुभावले चाहिँ उहाँको पर्सनल मोबाइल नम्बर उहाँले पनि दिनुभयो। फेरि एकचोटि नोट गर्न सक्नुहुनेछ। दृष्टि फाउन्डेसन अहिले निकै समस्या झेलिरहेको छ, आफै सहाराविहीन भइरहेको अवस्था छ। त्यहाँ रहेका दिदीबहिनीहरूलाई के खुवाउने, कसरी सुताउने भन्ने समस्या दृष्टि फाउन्डेसनले झेलिरहेको अवस्था छ। दृष्टि फाउन्डेसनकी सञ्चालिका कल्पना भट्टको मोबाइल नम्बर 9849 19 9808 9849 19 9808 मा सम्पर्क गर्न सकिनेछ सहयोगको लागि। र उहाँले चाहिँ अहिले बाहिर आफू उद्धार कार्यमा तल्लीन रहेका कारण आफ्नो खाता नम्बर चाहिँ उपलब्ध गराउन सक्नु भएन। अहिले पनि उहाँ उद्धार कार्यमा रहनु भएको छ। सहयोग गर्ने महानुभावले, सहयोग गर्ने दाताहरूले चाहिँ उहाँलाई दृष्टि फाउन्डेसनलाई सहयोग गर्न सकिनेछ। यतिखेर हामी फेरि केरा व्यवसायका समस्यामा फर्किन खोजिरहेका छौँ र प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनिता चौधरीज्यूलाई हामी सम्पर्कको प्रयास गरिरहेका छौँ। मन्त्रीज्यू अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिसकेको अवस्था छ। मन्त्रीज्यू स्वागत छ कार्यक्रम समय सन्दर्भमा। धन्यवाद। ओके मन्त्रीज्यू, के छ पछिल्लो अवस्था? केरा व्यवसायहरूले त निकै गुनासो गरे। उहाँहरूले त बन्दाबन्दीका कारण निकै मारमा पर्यौं, सरकारबाट जे पाउनु पर्ने थियो त्यो पाएनौं भन्नुभयो कैलाली कञ्चनपुरका किसानहरूले। कसरी लिनुहुन्छ यो समस्यालाई? अब केराको उसमा अब कति बन्द लकडाउनकै बेला पनि होइन हामी त्यो बस्यो। त्यसपछि खासै त्यति बेला पनि अब त्यो जस्तै उत्पादन गएको क्षेत्र गएन। जस्तै जुन हाम्रो रायपनिक चेम्बर छ त्यसमा अब सके जति ल्याउने नि त्यसमा त्यस्तो राख्ने, त्यसपछि पठाउने, त्यो अनुसार नै गरे। अब त्यसपछि फेरि बिचमा किसानहरूसँग बसेपछि जुन समस्याहरू एक समय आयो त्यो समस्या कसरी हल गर्ने त? बाहिर पठाउने कि के गर्ने? त्यसपछि यतै चाहिँ अब खपत भएपछि जस्तै अब रायपनिक चेम्बरमा अब कति हुन्छ त्यो अनुसार त्यो गरेर समस्या समाधान गरे होइन। अब त्यो सबै उसमा चाहिँ त्यति बेला समस्या होइन। तर पनि अब जस्तै मानव किसानहरूको उत्पादन गरेको फेर नजाओस् भनेर मन्त्रालयले होइन सम्बन्धित कार्यालयले लागेकै हो। त्यो अनुसार हामी त्यही बेला पनि छलफल गर्यौँ। अब केही चाहिँ खेती नभएको त छैन र केही आंशिक रूपमा चाहिँ केही भएको छ। पक्कै पनि मन्त्रीज्यू, उहाँहरूको गुनासो छ हामीले बजार पाउँदैनौँ, हामीले समयमा विभिन्न चिजहरू चाहिन्छ, केरा उत्पादन गर्नुको लागि मल चाहिन्छ, अन्य अन्य पदार्थहरू पनि आवश्यक पर्छ, तर समयमा हामीले पाएका छैनौँ, हामीले उत्पादनलाई अझ विस्तार गर्न सकिरहेका छैनौँ भन्नुहुन्छ। अब बजार त्यो अनुसार नै जुन समस्या छ होइन त्यसको लागि अब कसरी हुन्छ हाम्रो यहीका उत्पादनले अब बजारमा त्यो अनुसार गर्ने भनेर जस्तै मानव किसानहरूले उत्पादन गरेका जुन अब केराहरूको बजारमा आइराखेको छ नि, त्यही भएर त हामीले अझै ठाउँ ठाउँमा जस्तै मानव रायपनिक चेम्बरहरू बनाउने, त्यहाँ स्टक गरेर खास जस्तै मानव पुरै उत्पादन गरेको अब बजारै पाएको छैन, त्यसपछि हाम्रो पुरै त्यो गएको छ भन्ने त छैन। मलाई लाग्छ हामीले अब कैलाली र कञ्चनपुरको जस्तै मानव अब किसान व्यवसायीहरूसँग पनि हामी बसिराखेका छौँ के छ त अवस्थाहरू कस्तो छ होइन। अब त्यो अनुसार नै अब जस्तै मानव यहाँका व्यापारीहरूसँग पनि अब किन बाहिरबाट ल्याउनुहुन्छ, कम्तीमा यहाँको उत्पादन छ भने यहीका केराहरू खपत गर्नु होइन, त्यो अनुसार पक्कै पनि मन्त्रीज्यू, जो अहिले केरा व्यवसायको मुख्य समस्या अर्को के छ भने भारतीय केरासँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ, तर उहाँहरू सकिराख्नु भएको छैन। बजारमा स्याप्ती रूपमा भारतीय केरा पाइन्छ तर नेपाली केराको मूल्य एकदमै न्यून हुन्छ, त्यसमा पनि बजार नपाइरहेको अवस्था छ। यसमा प्रदेश सरकारबाट विशेष पहल भएन, भारतीय केरा रोक लगाउन भन्ने उहाँहरूको गुनासो छ, यसलाई कसरी लिनुहुन्छ? हामीसँग प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनिता चौधरीज्यू हुनुहुन्छ। उहाँसँग हामी प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। नेटवर्कले साथ दिइरहेको अवस्था छैन। मन्त्रीज्यू स्थलगत अवलोकनको लागि बाह्य क्षेत्रमा जानु भएको थियो, धनगढीभन्दा बाहिर हुनुहुन्छ, उहाँलाई हामी क्लियर सुनिरहेको अवस्था छैन। हामी फेरि पनि उहाँलाई सम्पर्कको प्रयास गर्दैछौँ। कृषि मन्त्री विनिता चौधरीसँग हाम्रो प्रयास भइरहेको छ, जोड्ने प्रयास हामीले गरिरहेका छौँ। विशेष गरी आजको विषयमा हामी केरा किसानका समस्यालाई लिएर उहाँसँग बहस तथा छलफल गर्दैछौँ र प्रदेश सरकारको भूमिका के छ यसमा, किन गत वर्षको राहत पाएनन् केरा किसानले र यस वर्ष के हुँदैछ, केरा किसानहरूको समस्या समाधानका लागि राहत पाउनको लागि के हुँदैछ भनेर पुनः हामीले मन्त्रीज्यूलाई जोड्ने प्रयास गरेका छौँ। मन्त्रीज्यू फेरि पनि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मन्त्रीज्यू हुन्छ, सुनिराख्नु भएको छ अहिले हामीलाई?
पक्कै पनि मन्त्रीज्यू केरा किसानको एउटा गुनासो छ भारतीय केरासँग हामीले प्रतिस्पर्धा गर्नुपर्छ तर हामी सकिरहेको अवस्था छैन त्यसमा नेपाली केराले नै सुदूरपश्चिममा भनौँ न कैलाली कञ्चनपुरमा सबैभन्दा बढी हामीले रोजगारी दिएका छौँ त केरा व्यवसायले दिएका छौँ भन्ने उहाँहरूको एउटा दाबी छ तर उहाँहरूका समस्या अर्को के छ भने भारतीय केरासँग हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ भारतीय केरा बजारमा स्यापस्याप्ती छ नेपाली केराले मूल्य पाइरहेको अवस्था छैन भनेर उहाँले पनि गुनासो गर्नुभएको छ यो समस्यालाई कसरी लिनुहुन्छ उहाँहरूको अर्को गुनासो के छ मन्त्रालयबाट भारतीय केरामा रोक लगाउनको लागि चाहिँ पहल भएन भन्ने गुनासो छ उहाँहरूको अब यो मन्त्रालयबाट जस्तै मानव प्रदेश सरकारले भारतीय केरा रोक लगाउन पहल गरेन भने त्यो उहाँहरूको सरासर गलत हो होइन त्यो हामीले त्यो अनुसार बसेर जस्तै मानव सकेसम्म व्यवहारिक रूपमा जस्तै अब कसरी हुन्छ त्यो अब रोक्न प्रयास गरेकै छौँ अनि त्यसपछि अब पूर्वबाट आउँछ भने त त्यहाँ टिकापुर त्यो चिसापानीमा ब्यारेल खडा गर्न त सक्दैनौँ त्यो त कानुनी रूपमा जस्तै मानव हामीले भारतीय केरा जस्तैमा उठाएको आउन दिँदैनौँ भन्ने पनि त भन्न सक्ने अवस्था छैन नि त तर कुन उसमा हुन्छ जस्तै मानव हाम्रो प्रदेशबाट आउने उताबाट जस्तै अब कसरी हुन्छ हाम्रो ठाउँका व्यवसायीहरूले हाम्रो ठाउँका किसानहरूले यही ठाउँमा चाहिँ अब मूल्य पाउने गरी खपत हुने गरी गर्नुपर्छ भनेको छ त्यो त अब सानो उता नेपालगञ्जबाट आउँछ त्यसपछि झन् त पूर्वबाट आउँछ भने अब त्यो पुरै चाहिँ त्यो गरेर आया हुन्छ होइन त्यसमा त जस्तै अब प्रदेश सरकारले गरेका छैन त्यो गरेकै छैन त्यसपछि अब हामी एरिया विस्तार गर्न सकेका छैनौँ भन्ने जुन छ यदि केरामा जस्तै मलाई त्यो नभएको भए त अहिले यति धेरै क्षेत्रफल विस्तार यही वर्ष चाहिँ अब केरामा गरेका छौँ प्रदेश सरकारबाट नै चाहिँ हामीले 50% बिउहरू दिएका छौँ त्यसपछि नयाँ प्रविधिमा जाने भनेर सहयोग गरेका छौँ भने अब त्यो त कम्तीमा केराको राम्रो व्यवसाय छ त्यो अनुसार भइराखेको छ भने एरिया विस्तार गर्नुपर्छ हाम्रो सुदूरपश्चिम प्रदेश केरामा हामी आत्मनिर्भर छौँ भनिराखेका छौँ त्यो बारम्बार हामी छलफल गरिराखेका छौँ जस्तै प्रदेश सरकार त्यहाँ कृषि मन्त्रालयले केरा व्यवसायहरूको केही सुनवाई गरेन केही उहाँहरूको चासो दिएन भन्ने होइन किनभने हामी बसेर पनि केही जस्तै मानौ जुन कञ्चनपुरबाट आउने केराहरू रोकेकै हो नि त होइन उताबाट जुन नाकाबाट आउँछ त्यो रोकेकै हो हामी छलफल गरेर ल चाहिँ यो गर्नुपर्छ भनेपछि फेरि बिचमा चाहिँ जस्तै मानौ अब केही दिन आउँदै छ भन्ने त्यो सूचना आइसकेपछि कसरी हुन्छ त्यसलाई फेरि चाहिँ हामीले निरन्तरता त्यो रोक्नुपर्छ त्यो गर्नुपर्छ भनेर हामी छलफल गरिराखेका छौँ त्यही भएर अब प्रदेश सरकारले अब त्यही कानुनी रूपमा ल तपाईँहरू ल्याउनुहुन्न अब बन्देज लगाउन त्यो पनि त छैन किनभने अन्तर्राष्ट्रिय उसमा सम्झौता छ होइन अब त्यो अनुसार आउँछ त्यसमा चाहिँ प्रदेश सरकार चासो दिएको छैन भन्ने जुन अब किसानहरूको गुनासो छ त्यो त जुन केरा व्यवसायहरूको अगुवा कृषकहरू छन् उहाँहरूसँग पनि सोद्धा हुन्छ प्रदेश सरकारले होइन अब कृषि मन्त्रालयले उहाँहरूसँग छलफल गरेका छ कि छैन यो बाहिरको केरा रोक्न प्रयास गरेका छ कि छैन भनेर त्यहाँबाट पनि लिन हुन्छ यदि हामीले जुन अब गलत भन्दैछौँ भने हामी बारम्बार चाहिँ छलफल गरिराखेका छौँ तर मन्त्रीज्यू उहाँहरूको गुनासो छ केराका किसानहरू किसानका नेताहरूसँग पनि हामीले कुराकानी गर्यौं गत वर्ष हावाहुरीले करोडौँको कैलाली कञ्चनपुरमा क्षति पुर्याउँदाखेरि मन्त्रालयबाट एक किसिमको आश्वासन भयो तर हामीले राहत पाएनौँ अहिलेसम्म पाएका छैनौँ भन्ने उहाँहरूको गुनासो छ नि अब यो चिज अब राहतको विषय हामीले जुन बारम्बार आउने जस्तै अब किस्तीमा कतिखेर प्रकोप आउँछ के हुन्छ भन्ने अब त्यो थाहा हुँदैन त्यो आउँछ होइन धेरै भइहाल्छ त्यही भएर यो बारम्बार जस्तै अब किसानहरूको क्षति भयो त्यसपछि राहतको भन्ने राहत चाहिँ पूर्ण रूपमा नपाएपछि जुन अब फेरि चाहिँ अब व्यवसाय सुरु गर्न नसक्ने अवस्थाहरू कतिपय जटिल किसानहरूको बनेको छ होइन अब त्यो अनुसार अब किस्तीमा जस्तै मानव हाम्रो मापदण्डहरू बनाएको छैन त्यो मापदण्ड बनिसकेको छ र अब चाहिँ नयाँ ढङ्गले हामी जस्तै प्रदेश सरकारले अब जाने भनेका छौँ कम्तीमा जति व्यवसायहरू छन् उहाँहरूलाई जुन बिमा गरेर जाने यदि बिमा छ भने त उसले पुरै पाए नि त जति लगानी छ त्यति पाए त्यो अभियानकै रूपमा जस्तै अहिले हामीले 75% नेपाल सरकारले दिइराखेको छ भने केही जस्तै अब 25% प्रदेश सरकारले चाहिँ त्यसमा त्यो गरेर कम्तीमा बिमालाई व्यापक रूपमा अभियानको रूपमा लग्ने त्यसपछि यो जुन राहतहरूको एउटा समस्याहरू छ त्यो राहतको समस्या अन्त्य हुन्छ र त्यो अनुसार नयाँ ढङ्गले यो वर्ष हामी जान खोजिराखेका छौँ र अब पुरानो जुन भएका त्यति बेला चाहिँ मापदण्डहरू बनेका थिएन होइन अब मापदण्ड बनाएको छ त्यसमा अब कति दिने भनेको छ त्यो अनुसार फेरि पनि हामी हेर्छौँ होइन अबको उसमा चाहिँ हामीले यो राहत भन्दा पनि अब बिमा गरेर पूर्ण रूपमा उसले चाहिँ क्षति भएको अब क्षति भएका जस्तै मानौ सबै उसले आफ्नो लगानी पाओस् भन्ने उसमा
बिमालाई जोडेर जान खोज्दैछ। ठिक छ मन्त्रीज्यू, अबको समस्या त बिमाबाट तपाईँहरूले समाधान गर्नुहुन्छ होला, तर किसानहरूको विगतमा करोडौँको क्षति भएको जुन हावाहुरीको कुरा थियो, क्षति त दिन्छौँ भनेर आश्वासन त दिएको थियो पटक पटक, कृषि मन्त्रालयबाट हुन्छ, यसै गरी मुख्यमन्त्री कार्यालयबाट हुन्छ भनेर किसानलाई त आश्वासन त बाँडिएको थियो नि। उहाँले अब राहत पाउने कि नपाउने त, त्यो राहतको मैले कुरा गर्दैछु हावाहुरीको क्षतिको। राहतको विषयमा त्यही त भने म मापदण्ड बनिसकेको छ र जो जस्तै मानव किसानहरूको क्षति भएको थियो त्यो किसानलाई नै अहिले जोडेर यो वर्ष कार्यक्रम पनि त हामी जोडेका थियौँ नि त। थुप्रै किसानहरू जस्तै मानव केरामा फेरि पुनः जस्तै अब बिउहरू पाएका छन् अनुदानमा, त्यसपछि थोपा सिँचाइहरू पाएका छन्, अनि त्यो कुनै न कुनै फोनबाट त हामी जोडेकै छौँ नि त। अब चाहिँ त्यो गरेको उसमा चाहिँ त्यो अब जस्तै राहतको मैले भने नि त मापदण्ड बनिसकेको छ होइन। उसो भए कहिले पाउनुहुन्छ किसानहरूले राहत? मन्त्रीज्यूले आजको यो समय सन्दर्भबाट भनिदिनुहुन्छ, किसानले प्रत्यक्ष सुनिराख्नु भएको छ, उहाँले राहत कहिले पाउनुहुन्छ? अब राहतको विषयमा यदि हामी प्रदेश सरकारले कार्यक्रममा जोड्यौँ भने त त्यो पनि त राहत हो नि त, होइन र? त्यो त हो, तर करोडौँको क्षति भएको थियो नि त, त्यतिखेर क्षतिको पनि सङ्कलन भयो, हामीले केही मात्रामा क्षतिपूर्ति नै दिन नसके पनि राहत त दिन्छौँ भन्ने आश्वासन त थियो नि प्रदेश सरकारबाट। अब राहत त्यही त, राहत भने करोडौँको क्षति भइरहेछ भने त करोड त त्यो राहतको रूपमा त हुँदैन नि। राहत भने त उसलाई अब कति भइरहेछ होइन, क्षेत्रफल जस्तै मापदण्ड त्यो मैले भने त तोकिएको छ होइन। त्यसपछि केही क्षति भएका किसानहरूलाई कम्तीमा हामी कार्यक्रममा जोडेका छौँ। यो वर्ष जसको क्षति भएका छ कम्तीमा प्राथमिकता उहाँहरूलाई दिने है भनेर त्यो अनुसार जस्तै बाह्र केरा व्यवसायहरूलाई जोडेका छौँ। नजोडेको छैनौँ कुनै, हामीले त्यो गरिसकेका छौँ। जस्तै अब राहतकै रूपमा अब त्यो राहत हो भनेर त्यो गऱ्यौँ भने त अब त्यो मात्र चाहिँ अब राहत मान्ने हो भने त त्यो एउटा रह्यो हो न त। हामी कम्तीमा उहाँहरूलाई सपोर्ट गर्नुपर्छ भने त यही वर्ष कार्यक्रममा गरिसकेका छौँ। हुन्छ हुन्छ मन्त्रीजी, हस्, समय र जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, म हुनुहुन्थ्यो प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरी। हामीसँग आजको कार्यक्रम समय सन्दर्भमा किसानका समस्या र समाधानका लागि भइरहेका पहलका बारेमा बहस तथा छलफल गर्दै आजको कार्यक्रम समय सन्दर्भमा हामीले केरा व्यवसायी र यसै गरी दृष्टि फाउन्डेसनको समस्यालाई लिएर हामी केन्द्रित बनेका थियौँ। आजको कार्यक्रममा हामीले विशेष गरी केरा उत्पादन तथा प्रवर्धन कृषि सहकारी संस्था कञ्चनपुरका अध्यक्ष पूर्णसिंह साउद, यसै गरी कैलाली केरा उत्पादन व्यवसाय संघका उपाध्यक्ष टेकेन्द्र धामी, यसै गरी दृष्टि फाउन्डेसनकी सञ्चालिका कल्पना भट्ट र प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरीसँग छलफल बहस गरेका छौँ। आजको कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोता तथा दर्शकबिनलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा प्राविधिक सहयोगको लागि अनिल चौधरीलाई धन्यवाद दिँदै कार्यक्रमबाट जीवन विष्ट बिदा हुन्छु। नमस्कार।